गायक प्रकाश सपूतले जातीय विभेद र वर्ण व्यवस्थाको कथावस्तुमा आधारित फिल्म बसन्त निर्देशन गर्ने भएका छन्। उनले आइतबार काठमाडौँमा आयोजित एक पत्रकार सम्मेलनमा यो सोसल ड्रामा फिल्म निर्माणको घोषणा गरेका हुन्। फिल्मको शीर्ष भूमिकामा सपूतसहित स्वस्तिमा खड्का, अनुप बराल, कमलमणि नेपाल र प्रकाश घिमिरेको अभिनय हुने जनाइएको छ। निर्देशनसँगै फिल्मको सङ्गीत र पटकथा पनि सपूतकै हुने जनाइएको छ। मोहन विश्वकर्मा, अनुरोध भट्टराई र नेन्सी शेरसनले मिलेर निर्माण गर्न लागेको चलचित्रमा दलित युवकको प्रेम कथालाई समेटिएको छ। चलचित्रमा उनी स्वयं फिचर्ड छन्। उनलाई स्क्रिनमा नायिका स्वस्तिमा खड्काले साथ दिँदैछिन्। गलबन्दी प्रोडक्सनको प्रस्तुतिमा तयार हुन लागेको यो चलचित्र गायक सपूतले निर्देशन गर्न लागेको पहिलो चलचित्र हो। चलचित्रको कथा गायक सपूत स्वयंको हो। सुनिल विक मुख्य सहनिर्देशक रहने चलचित्र आगामी 2081 सालको चैते दशैंमा रिलिज हुने जनाइएको छ। नामको घोषणाकै बीच चलचित्रको सार प्रस्तुत गरिएको एक भिडियो क्लिप देखाइएको थियो। यो भिडियो अहिले सामाजिक सञ्जाल युट्युबमा समेत अपलोड भइसकेको छ। यसअघि प्रकाश सपूतले नारायण रायमाझी निर्देशित चलचित्र परदेशी 2 नायकको रूपमा डेब्यू गरेका थिए। अब भने उनी आफै चलचित्र बनाउनतर्फ लागेका छन्। चलचित्रको कथा उनी आफैले लेखेका हुन्। चलचित्रका गीतहरूमा सङ्गीत पनि उनी आफै भर्दैछन्। त्यसैले यो चलचित्र सिङ्गो प्रकाश सपूतको प्याकेजको रूपमा देखिएको छ। चलचित्रको कथावस्तु बागलुङको ग्रामीण क्षेत्रको हो। विपन्न विश्वकर्मा समुदायको छोराको लेखक बन्ने सपना र सो लक्ष्य हासिल गर्न उनले गर्ने सङ्घर्ष चलचित्रको मुख्य कथावस्तु बनेको छ। आरनमा काम गर्ने लोहारको रोलमा कमलमणि देखिनेछन्। चलचित्रमा बसन्तको भूमिका निर्वाह गरेका प्रकाश उनै कमलमणिका छोरा हुन्। चलचित्रमा स्वस्तिमाले शान्ति नामक पात्रको रोल गरेकी छन्। स्वस्तिमा कथित उपल्लो जातकी युवतीको भूमिकामा छिन्। सपूतका अनुसार यो चलचित्र उनको आफ्नो अनुभवमा आधारित छ। उनले आफ्नो जीवनको भोगाई फिल्माङ्कन हुने बताएका छन्। उनले भनेका छन्, म सानैबाट समाजमा यस्ता पात्रहरू भइदिए हुन्थ्यो वा शान्तिहरू भइदिए हुन्थ्यो भन्दै हुर्किएँ, तर भइदिएनन्। कोही कोही देखिन्थे, तर उनीहरूमा सोच थियो, आँट थिएन। उनीहरूमा यो विद्रोह गर्ने हिम्मत नै थिएन। त्यही शान्तिको विद्रोह र बसन्तको कथालाई देखाउन मैले खोजेको छु। उनका अनुसार यो सुरुवात हो। पहिला आफ्नो कथा भनौँ अनि कथाहरू खोजौँ जस्तो लाग्यो। त्यसैले बसन्त आधाउधि मेरै कथा हो। हामीले यस्तै जीवन बाँच्यौँ, यस्तै जीवन भोग्यौँ र त्यही जीवनको चित्रण बसन्तमा गरिएको छ, उनले भनेका छन्। यता नायिका स्वस्तिमा खड्काले पनि सपूतसँग जोडिन पाएकोमा आफू खुसी भएको बताएकी छन्। यो त भयो गायक प्रकाश सपूतले निर्देशन गर्न लागेको चलचित्र बसन्तको बारेको जानकारी। अब अर्को प्रसङ्ग पनि तपाईँहरू माझमा जोड्न चाहन्छु। केकी अधिकारी स्टारर बोक्सीको घरले दोस्रो सप्ताहन्तमा 1.5 करोड रुपियाँ हाराहारीमा कमाई गरेको छ। वितरण कम्पनी DCN र टी फोकले दोस्रो शुक्रबार र शनिबारको ग्रस कलेक्सन सार्वजनिक गरेका हुन्। पहिलो साता फिल्मले 6.5 करोड ग्रस कमाएको ती वितरण कम्पनीले जनाएका थिए। जस अनुसार 9 दिनसम्म फिल्मको कुल कमाई 7.55 करोड रुपियाँ ग्रस रहेको वितरक अशोक शर्माको भनाइ छ। यो कमाईसँगै बोक्सीको घर महिलाको शीर्ष भूमिका रहेको धेरै कमाउने फिल्म मध्येमा परेको छ। दोस्रो शनिबार काठमाडौँसहित मुख्य सहरमा बोक्सीको घरले आक्रामक कमाई गरेको थियो। दोस्रो शनिबार फिल्मले 1 करोड कमाएको हिसाब DCNले पेश गरेको छ। उपेन्द्र सुब्बा निर्देशित फिल्म मनसराको आधिकारिक हिसाब वितरण कम्पनी एप्पल इन्टरटेनमेन्टले सार्वजनिक गरेको छैन। यो फिल्मले पहिलो सप्ताहन्त सुखद कमाई गरेको छ, तर फिल्मले अपेक्षाकृत ओपनिङ चाहिँ गर्न सकेन। काठमाडौँ र पश्चिम नेपाल भन्दा पूर्वी सहरमा मनसराको कमाई राम्रो छ। छायाकार शैलेन्द्र ध्वज कार्कीले निर्माण गरेको यो फिल्ममा प्रवीण खतिवडा, मेरुना मगर, मेनुका प्रधान र दयाहाङ राईको मुख्य भूमिका छ।